आज चाहिँ हाम्रो यो कफी हाउस डे भनेर प्रोग्राम भइरहेको छ। यसमा चाहिँ हाम्रो बाबु नानीहरूले 1 महिना अगाडिदेखि एउटा राइटर्स वर्कसप भन्ने वर्कसपमा उहाँहरू सहभागी भएर उहाँहरूले चाहिँ आफ्नो आफ्नो कथा सिर्जना गर्नुभएको छ र त्यही कथालाई नै आज आफ्नो अभिभावकहरूको अगाडि चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ उहाँहरूले। र हामी देख्न सक्छौँ ब्याकग्राउन्डमा हाम्रो अभिभावकज्यूहरू पनि थुप्रै उपस्थित भइसक्नु भएको छ, अझै पनि आउने क्रम जारी नै छ। यसले चाहिँ विशेष गरेर सृजनात्मक लेखनलाई बढी सहजता पुर्याएको देखिन्छ भने अरू कुरामा पनि बच्चाहरूको कन्फिडेन्स एकदमै धेरै देखिएको छ। विशेष गरेर आजको यो इभेन्टको विशेषता भनेको चाहिँ विद्यार्थीहरूले आफू लेखक भएर अनुभव गर्नुहुन्छ यो दिनमा चाहिँ, किनभने आफूले लेखेको कथालाई उहाँहरूले आफू लेखक बनेर पेरेन्ट्सको अगाडि प्रस्तुत गर्दा चाहिँ उहाँहरूको छुट्टै खालको खुसी देखिएको छ। र आजको यो माहौलमा चाहिँ मलाई लाग्छ सबै अभिभावकज्यूहरू एकदमै रमाइरहनु भएको छ, टिचर्सहरू पनि त्यतिकै रमाइरहनु भएको छ, विद्यार्थीहरू त झनै एकदमै खुसी भइरहनु भएको देखिराखेको छ। Today we have coffee house program, and today we have made a book from the writings we have done and which we are going to present in front of our parents today. This is Regent Coffee House 2081 and we are today going to present our stories and we are extremely excited. In today's event, we will tell story to our parents. We have to explain the story. म चाहिँ यो रिजेन्ट स्कुलको कोअर्डिनेटर। आज हाम्रो रिजेन्ट स्कुलमा कफी हाउस प्रोग्राम हुँदैछ, जसमा चाहिँ बच्चाहरूले 1 महिना लगाएर तयार गरेका स्टोरीहरू आफ्नो पेरेन्ट्सहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ। बच्चाले आफूले गरेको प्रयास देखेर पेरेन्ट्सहरू एकदम खुसी भएको पाएँ। सो थ्याङ्क यू।